नागरिकता विधेयक फिर्ता गरेर मधेसी जनताको भावनामाथि कुठाराघात गरेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी लुसोपा सप्तरीले सोमबार राजविराजमा राष्ट्रपति विरुद्ध प्रदर्शन गरेको छ स्थानीय पार्टी कार्यालयबाट निस्केको जुलुस राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध चर्को नाराबाजी गर्दै बजार क्षेत्रमा प्रदर्शन गरेको हो मधेस विरोधी राष्ट्रपति मुर्दाबाद सार्वभौम संसदले पारित गरेर पठाएको विधेयक फिर्ता होइन प्रमाणीकरण कर असंवैधानिक कदम फिर्ता लगायत का नाराबाजी करते जुलूस बजार क्षेत्र परिक्रमा पश्चात विरोध सभा में पिणत लुसा का जिला अध्यक्ष सुनील झा केन्द्रीय नेता जयप्रकाश ठाकुर देपेन्द्र चौधरी शैलेश चौधरी अमरकान्त झा महिला नेत्री पुनम यादव लगायतले विरोध सभालाई सम्बोधन गरेका थिए उनीहरूले सार्वभौम संसदले गरेको निर्णय नमानेर राष्ट्रपतिले गम्भीर भूल गरेको भन्दै असंवैधानिक कदम नसच्याए राष्ट्रपति विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिएका थिए